Hello and Namaste everyone. Hope you guys are fine. म चाहिँ आज यता कालीमाटी जाँदैछु होइन, अनि कालीमाटी त्यहाँ यसो चङ्गाहरू लिनुपर्ने थियो, अनि दसैँ नै आयो नि त, दसैँ लाग्यो अनि यसो चङ्गाहरू उडाइदिउँ भनेर चङ्गा लिन जान आँटेको म चाहिँ। अहिले चाहिँ राइट नभए हामी यता दरमागमा छु, अनि आज चाहिँ मैले यता दरमागबाट आएर चाहिँ अनप्लान भ्लग स्टार्ट गरेँ कि आज चाहिँ। हो बाटोमा आउँदा आउँदै अब यसो भ्लग बनाइदिउँ न त भन्ने उ गरेर भ्लग बनाएर सुरु गरेको है यहाँबाट। त्यही हो अब दसैँ पनि आइरहेछ, चङ्गा यसो उडाइदिउँ न भनेर नि। हामी चाहिँ अहिले यता चङ्गा लिन जान आँटेको, अनि जस अब पहिलाहरूको हुन्छ नि त हामीहरूको यो चङ्गा भनेको त पहिला त म्याक्सिमम् मान्छेहरू उडाइया हुन्थ्यो नि त, अनि अहिले त अब यो चङ्गाको क्रेज पनि त्यति हट्दै गएको जस्तो मलाई फिल भइरहेको छ क्या। किनकि अब जुन पहिलाको इयरहरूमा चाहिँ गएको इयरहरूमा चाहिँ त्यति चङ्गाहरू उडाउँदैन नि त मान्छेहरूले पहिला जस्तो। अनि अब अहिलेको हुन त अब अहिलेको सब अब हुन्छ नि अब मान्छेहरू प्रायः जस्तो अब बच्चाहरू नै भनौँ न, म्याक्सिमम् त बच्चाहरूले उडाउने हो होइन। बच्चाहरू चाहिँ अहिले म्याक्सिमम् चङ्गा भन्दा नि अब सबजना गेममै अब गेमिङमै अब ग्याजेटहरूमै बढी रमाइरहेछ नि त अहिले बच्चाहरू त। त्यही भएर अब जस अब जस चङ्गा भनेको चाहिँ उडाउनु पर्छ जस्तो टाइपको लाग्छ मलाई चाहिँ अब, किनकि मुड फ्रेस हुन्छ नि त, सबजना गेट टुगेदर हुन्छ होइन। अनि योभन्दा लास्ट टाइम यो गएको इयरमा चाहिँ म उता चोबार गएको थिएँ, चोबार त्यो कुन ठाउँबाट थियो चोबारै भन्छ अरे नि त, त्यहाँ चोबार त्यहाँ माथि हाइटमा चाहिँ गएर डक्कर चङ्गासँग उडाएको थियो, रमाइलो भएको थियो त्यहाँ त्यो टाइममा चाहिँ। यसपालि त्यही प्लान गरिरहेको छ है, अनि यसपालि चाहिँ दाईहरू पनि हुन्छ, दाई यसपालि दाईको चाहिँ अब जापानको हल्का फ्लाइट अहिले पछि दसैँ पछि हुने भएर चाहिँ अनि दाई पनि हुन्छ होला, सबैजना हुन्छ जस हामी रमाइलो गर्नुपर्छ भनेर चाहिँ आज यसो जान आँटेको। त्यहाँ कालीमाटीमा चाहिँ त्यहाँ चङ्गा र धागोहरूको होलसेल छ नि त त्यहाँ, अनि त्यही भएर हामी चाहिँ त्यहाँ जान आँटेको यसो धागो चङ्गाहरू हेर्नको लागि। त्यही भएर हामी चाहिँ अहिले त नियर है साइड गेट आइपुग्यो, बाहिर चाहिँ घाम पनि लागेको छ नि तर कस्तो हुक्क गरिम छ कि। त्यो अहिलेको हाम्रो नयाँ धरहरा बेलुका चाहिँ दामी देख्छ, अहिले भन्दा पनि बेलुका चाहिँ लाइटिङहरू हुन्छ होइन, राम्रो देख्छ बेलुका चाहिँ। धागो पनि फेरि पहिलाको भन्दा नि बवाल महँगो भएर आएको छ क्या अहिले, फेरि अब 3500 4000 5000 भन्ने भनेको एक किलोमिटर क्या धागो पनि 1000 मिटरको बवाल महँगो भन्छ अरे। अनि त्यो पहिला हामीले जुन पहिला उडाउँथ्यो नि त हाम्रो त्यो दाईहरूले लिएर आउँथ्यो नि त त्यो डिकेसिके धागो भन्ने के, त्यो धागै नआउने रहेछ भने अहिले त अन्त नि मार्केटमा धागो किन्न गयो सब पान्डा मात्रै क्या। अब यो अन्त लास्ट टाइम अगाडि उडाएको सब त्यो के अरे उता असनमा गएको थिएँ मैले नि गयो सब यस देखेँ पान्डा सबै पान्डा मात्रै क्या, अब डबल पान्डा रे के धागोको नाम पनि अनेक थरी। अब चङ्गाहरू पनि पहिलाको भन्दा म्याक्सिमम् महँगो भएको छ क्या चङ्गाहरू पनि, अब पहिला 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँमा आउने चङ्गा अहिले 35 रुपियाँ 40 रुपियाँ 50 रुपियाँकै चङ्गा नि कस्तो महँगो क्या। अब हुन त अब सबै कुरामा मेन भनेको धुवानी जस अब यो पेट्रोलहरू अनि डिजलहरूको भाउ बढ्ने बित्तिकै तिनीहरूको पनि कस्टिङ त बढ्ने भइहाल्यो नि होइन, ल्याउनलाई त अब उताबाट ल्याउनलाई त अब त्यही त्यसमै ल्याउनु पऱ्यो, त्यो भएपछि त्यति कस्तो महँगो हुन्छ तर एकदमै महँगो भयो कि हुन पनि फेरि। अनि त्यही हो हामी चाहिँ अहिले कता यो रङ्गेशाला अहिले खोलेको अरे है, अस्ति फुटबल पनि भइसकेको अरे ठिक हो। टेकु हामी चाहिँ टेकु आइपुग्यो है, यो चाहिँ पुरै बाइकहरू मोडिफाई गर्ने ठाउँ है। तर पहिला टेकु भने जस्तो क्रेज थियो नि हाम्रो टाइममा, तर अहिले त्यस्तो छैन नि टेकु भनेर कि, अनि पहिला स्टिकरदेखि लिएर मोडिफाई गरेर सबै हुन्थ्यो नि त, पहिला जहाँ पनि छ नि त होइन, अनि त्यो त्यति क्रेज छैन यहाँको अहिले। त्यही हो तपाईँहरूलाई चाहिँ अब त्यही गएर भेटौँ होइन, त्यहाँ मेन हुने पार्किङको समस्या हुन्छ कि, पार्किङको प्रब्लम हुन्छ, पार्किङै हुँदैन त्यहाँ बाटोमा त ट्राफिकले ल्याङ गर्छ। पुरा साइलेन्ट बाल्दै हिँडिरहेको छ बाबा नेपालीहरू, साइलेन्ट बाबा नेमो नै बिर्सिन्छ साइलेन्ट बाल्ने चाहिँ।
चाहिँ हामी यता फर्किसक्यो है। अनि त्यहाँ चङ्गाहरू यसो हेऱ्यो, अब लिन चाहिँ लिएन त्यहाँ चङ्गाहरू, जस्तो पहिलेकै त्यो धागोहरू पनि पहिलेकै स्टक रहेछ क्या धागोहरू चाहिँ। अनि त्यही भएर धागोहरू चाहिँ लिएन, अब आउँछ अहिले चाँडो छिटै नयाँ नयाँ ऊहरू आउँछ नि, अब पहिलाको स्टक हुँदा आउँदै अब स्टक के लानु होइन, त्यही भएर लिएन। अनि त्यहाँ भिडियो पनि त्यति क्लिक गर्नै पाएन क्या, भिडियो क्लिक गर्नै बिर्सेछ क्या मैले चाहिँ, हल्का चाहिँ लिएको थिएँ भिडियो क्लिप चाहिँ। अनि त्यही हो धागोहरू नि त्यस पहिलाको स्टक धागो रहेछ, अब एक हप्ता पछि आउने हो फेरि, अहिले चाहिँ त्यति राम्रो ऊहरू धागोको क्वालिटीहरू त्यति आएको रहेछ। अनि त्यही हो चाहिँ यहाँबाट कहाँ एकछिन न्यु रोड छिर्छौँ त्यहाँ, यहाँ ताई क्याप लिने भन्दै थियो है, अनि मसँग चाहिँ आज यहाँ ताई आएको छ, क्याप लिने भन्दै थियो, आज स्याटरडे हो फेरि, अब क्याप पसल पनि बन्द छ है, खुला अघि बजी त बन्द हुन्थ्यो, अब दसैँ लागेको भएर खोलेको छ कि भनेर, त्यही होप गरेर जान आँटेको, अब बन्द छ खुला पनि थाहा छैन है। तपाईँहरूलाई चाहिँ क्याबको एकदम सोखिन हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ म आज त्यो क्याबको होलसेलमै लिएर जान्छु है, जस्तो तपाईँलाई ऊ लोकेसन देखाइदिन्छु, तपाईँहरू चाहिँ अब कोही क्याबमा एकदम अलिक बढी इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ क्याबहरूको एकदम सोखिन हुन्छ भने चाहिँ त्यहाँ आउनुभयो भने चाहिँ अब तपाईँहरूलाई त्यहाँ थाउजन्डभन्दा बढी त्यस अब 4-5,000 जतिवटा क्याब हुन्छ कि त्यहाँ चाहिँ, 4-5,000 जति क्याब हुन्छ, त्यो कुन लाउने हुन्छ कि त्यहाँ गएर हेऱ्यो भने चाहिँ। त्यही हो अब त्यहाँ गएर भेटौँ न त, तपाईँहरूलाई यसो लोकेसन पनि देखाइदिन्छु म। म चाहिँ अहिले यताबाट फर्केँ है, यता जाम पनि पवा रहेछ, अनि आज स्याटरडे भएर बन्द रहेछ, अनि त्यही हो बन्द रहेछ, अनि त्यहाँ लोकेसन दिन आँटेको, गाडी मोडाउनै जा भयो है यहाँ जाम भएर, अनि म चाहिँ गाडी मोडाएर फर्किहालेँ, पसल चाहिँ बन्द रहेछ, अब नेक्स्ट टाइम आएको बेला चाहिँ तपाईँहरूलाई यहाँ क्याबको लोकेसनहरू देखाइदिन्छु म। त्यो यहाँ बन्द रहेछ कि आज चाहिँ, जाम पनि बवाल के फेरि, अल्छी लाग्ने यस्तो जाम छ आज, स्याटरडे पनि यस्तो जाम छ कि आज चाहिँ है। होल डे यताउता घुम्यो, अब उता दुइटा प्लान थियो, दुइटै प्लान फेल भयो है, अब उता चङ्गा किन्न गएको, चङ्गा र धागो सबै, अब चङ्गा चाहिँ ल्याउनु हुन्थ्यो होइन, धागो नै पाएँ क्या चङ्गा लिएर आउनु भनेर, यो सबै स्टक रहेछ, अनि त्यो एउटा प्लान क्यान्सल भयो, प्लान मिसन फेल भनौँ न। अनि यतापट्टि न्यु रोडभित्र छिर्यो, जाम त्यस्तै एक घन्टा जाममा पऱ्यो है, जाम पऱ्यो एक घन्टा जति, अब पछि त्यहाँ पनि भित्र छिर्यो, क्याब पसल पनि बन्द रहेछ, तपाईँहरूलाई लोकेसन पनि दिन पाएन, जाम थियो क्या बाबा, अनि भिडियो क्लिक गर्ने त दिमागमै आएन कि, बाबाले जान्थ्यो, अनि त्यही भएर भिडियो क्लिक गर्ने ऊ पनि आएन। तपाईँहरू नेक्स्ट टाइम चाहिँ म यता न्यु रोड आएको बेला चाहिँ त्यो क्याब पसलको होलसेल देखाइदिन्छु, त्यस दामी छ त्यो, त्यस त्यहाँ क्याबहरू चाहिँ क्या, अब गयो भने कुल्लिम हुन्छ कि, अब त्यो क्याब भेट्दा हेर्दै लगभग तपाईँहरू त्यहाँ क्याब किन्न जानुभयो भने, त्यहाँ क्याब किन्न आउनुभयो भने चाहिँ लगभग केही थोरै भयो नि 20-25 मिनट तपाईँहरूको त्यहाँ अल्मल लिन्छ क्या, क्याबै क्याब हुन्छ, यो ट्राई गर त्यो ट्राई गर गर्दा गर्दै, त्यही हो। तर होलसेल नाम कत्रो होलसेल, फेरि त्यहाँ गएर क्याब लिन गइसकेपछि चाहिँ फेरि होलसेल त्यहाँ अब त्यहाँको क्याब लिने गयो भने चाहिँ यति एउटा हो कि, बार्गेनिङ चाहिँ गर्नु पर्दैन होइन, अरूमा बार्गेनिङ गरेर, हामी नर्मल सपमा गयो भने बार्गेनिङ गरेर जति प्राइसमा पाउँछ नि त्यहाँ चाहिँ सिधै उसले त्यही प्राइस हुन्छ, त्यहाँबाट एग्री पनि गर्दैन उसले, त्यति हो है। क्याब चाहिँ अब तपाईँहरूलाई चाहिँ कस्तो नि, अब सपतिर गयो भने त अब कतिवटा हुन्छ त्यही, अब म्याक्सिमम् भयो भने 25-30 वटा त हुन्छ नि क्याब होइन, ल 30-40 वटा, तर त्यहाँ गयो भने चाहिँ 4-5 घरवटै हुन्छ कि क्याब चाहिँ, त्यही अब तपाईँहरू नेक्स्ट टाइम चाहिँ म आएको बेला चाहिँ तपाईँहरूलाई त्यो लोकेसन देखाइदिन्छु म। त्यही हो आज सबै प्लान फेल भयो हाम्रो चाहिँ। बजारबाट निक्ल्यो, अनि आज 3 काममा एउटा काम चाहिँ पुरा भयो है, उता धागो निकिन्न पाएन, चङ्गा निकिन्न पाएन, अनि क्याब पसल बन्द रहेछ, तर यता बौद्ध आयो, बौद्धमा चाहिँ मलाई एउटा क्याब मात्र पायो, फेरि त्यहाँदेखि एउटा पनि फेरि ठक्कै फिटिङ हुने रहेछ, त्यो एउटा क्याब मात्र पायो, अब हामी चाहिँ यहाँ बौद्ध क्याब अब चाहिँ घर जान आँटेको है। त्यही हो, होप यु गाइज लाइक माई भिडियो, अनि मेरो भिडियो चाहिँ पहिला मैले 1 डेको क्याब गरेर हाल्थेँ होइन, अपलोड गरेर हुन्थ्यो, अहिले चाहिँ हल्का भिडियो दिन पाएको छैन कि, अब पानी नि परिरहेछ नि त, अब वेदर पनि त्यस्तै छ, त्यही भएर
नेपालको रोडको कन्डिसन चाहिँ पानी पऱ्यो भने हिलो हुन्छ है, अनि पानी परेन भने त लोड्छ। अब त्यही त नि, अब यो पिचहरू पनि हल्का कमसला जा पनि त्यही त नि खुसखरी भइरहेको छ, त्यही भएर पिच पनि यस्तो हाउँदैछ है, हल्का पानी पर्ने बित्तिकै भत्किन्छ बाटो पनि। त्यही हो, लाइक गर्नुभएको छ भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। Stay tuned guys. Finalize it. Goodbye.